हिजोबाट सुरु भयो। उत्साहजनक अधिवेशन भयो। 700 भन्दा धेरै प्रतिनिधि मण्डलीबाट सदस्यहरू आउनुभयो। हिजोको वचन सेवा सबै कुराहरू बडो आश्चर्य प्रकारले परमेश्वरले हामीलाई डोहोऱ्याउनु भयो। आजको निर्वाचन एकदमै शान्तिपूर्ण रूपले निष्पक्ष राम्रोसँग भएको छ। त्यो चाहिँ हाम्रो लागि आशिष हो र मण्डलीहरूको सहभागिताले अझ उत्साह जगाएको छ। यो हारजितको कुरा होइन, हामी सबैले जितेका छौँ। एनसेपले जितेको छ, नेपाली मण्डलीहरूले जितेको छ। म आफूलाई चाहिँ नेपाली मण्डलीहरूले सेवा गर्ने मौका र त्यो बोझ थपिदिनु भएको अनुभूति भइरहेको छ र समग्र नेपाली मण्डलीहरूको सेवा गर्ने अवसर मलाई दिनुभएको छ। त्यसकारण इमान्दारी विश्वासनीय भएर परमेश्वरको भयमा रहेर नेपाली मण्डलीहरूको सेवा गर्ने अवसर मलाई मिलेको मैले अनुभूति गरेको छु। धेरै धन्यवाद। किरणजी, तपाईँलाई सर्वप्रथम बधाई छ। आज तपाईँले अध्यक्षमा निर्वाचित हुनुभएको छ। यो तपाईँको विजयलाई अथवा अध्यक्षमा निर्वाचित भइसके पछाडि तपाईँले कस्तो महसुस गरिराख्नु भएको छ? मलाई अलिक भारीको महसुस भइरहेछ, डोको बोकेको जस्तो महसुस भइरहेछ। त उकाली ओह्राली गर्दा जति थकान हुन्छ नि त्यस्तै थकानको जस्तो महसुस भइरहेछ। किनकि नेपाली मण्डलीहरूले त्यो भारी मलाई दिनुभएको छ। त्यो भारी बोकेर हिँड्नलाई अब कोसिस गर्दैछु। म मात्र होइन, जति पनि विजय हुनुभएको छ, नेपाली मण्डली विजय भएको छ, त्यस कारण हामी सँगसँगै र तपाईँहरू सँगसँगै यो भारी बोक्दै अगाडि बढ्ने हामी कोसिस गर्छौँ। भर्खर मात्र नेपालमा अध्यावधिक निर्वाचन सम्पन्न भयो। जेनजी आन्दोलन पछाडि निर्वाचित सरकार, अहिले बालिनजीको नयाँ सरकार बनेको छ। पार्लियामेन्टमा एकदमै युवाको उपस्थिति छ, क्याबिनेटमा युवाको उपस्थिति बाहुल्यता बढी छ। यो पछिल्लो निर्वाचन, एनसीएफ नेपालको निर्वाचनलाई अहिले हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि कता कता त्यो जेनजी आन्दोलन पछिको जुन एउटा देशको राजनीतिक परिवर्तन, जुन एउटा ठुलो बदलाव आयो नि, त्यसको प्रभाव पनि एनसीएफ नेपालका चर्चा अन्तर्गतमा मतदाताहरूमा परेको। उनीहरूले नयाँ तपाईँ जस्तो नयाँ के अरे उम्मेदवारहरूलाई अगाडि ल्याउन खोजे हो भन्ने मान्न सकिन्छ? यो अधिवेशन चुनाव यो आत्मिकी प्रक्रिया हो र एनसीएफको नियमित प्रक्रिया हो। यसलाई नियमित प्रक्रिया हामीले लिनुपर्छ, स्वाभाविक प्रकारले यसलाई हामीले लिनुपर्छ। पक्कै पनि आजको नतिजाले के देखाउँछ भने नेपाली मण्डलीहरूले अबको नेतृत्व चाहिँ नयाँ देख्न खोजेको। युवा भन्ने पनि होइन, म त युवा होइन नि पक्कै पनि। त्यस कारणले नयाँ नेतृत्व चाहिँ खोजेकै रहेछ र हामीलाई नेपाली मण्डलीहरूले यो नेतृत्वमा रहेर सेवा गर है भनेर आदेश दिएको महसुस भइरहेछ। तपाईँले यसलाई अब जेनजीसँग नजोडिदिनु नै राम्रो हुन्छ। तपाईँले आफ्नो क्यान्डिडेटलाई, प्रतिस्पर्धीलाई 38 मतान्तरले तपाईँ अगाडि हुनुभयो, अग्र स्थानमा आउनुभयो, जित्नुभयो होइन? यसले त यो परिणामले देख्न सकिन्छ नि त। हिजोसम्म हेर्दाखेरि त हामीले यहाँको माहौल बुझ्दाखेरि त बिबी कार्कीजी अगाडि जानुहुन्छ भन्ने माहौल हामी बुझिराखेका थियौँ। कता कता हामीले त्यो सङ्केत पाएका थियौँ। तर 81 आज मत परिणाम हेर्दाखेरि त 38 मतान्तरले तपाईँ अगाडि बढ्नुभयो। त्यो सोच्नु भएको थियो? यसको पछाडि तपाईँको तयारी कति थियो? अब यो हारजितको कुरा होइन, हामी सबैको जित हो। तर पनि सङ्ख्याले अर्थ राख्दो रहेछ। त्यसकारण म मेरो दाजु, प्रिय दाजु बिबी कार्की यहाँ हुनुहुन्छ नि, म उहाँलाई नै बोलाउन चाहन्छु। यहाँ हुनुहुन्छ कि हुनुहुन्न होइन, उहाँलाई मैले हारेको कहिले भन्दिनँ। हामी दुवैले जितेका छौँ, हामी सँगसँगै छौँ। सङ्ख्याको आधारमा म उहाँलाई उपविजेता भन्नुला होइन। हिजो चार वर्ष अगाडि पनि हामी दुईजना थियौँ सँगसँगै, अनि अहिले पनि हामी सँगसँगै छौँ। त्यस कारणले हामी दुवैको जित हो। यो अपेक्षा कता कता मेरो मनमा चाहिँ मैले लामो समय प्रार्थना गर्दै गर्दा र मण्डलीहरूको सुझावहरू सुन्दै गर्दा चाहिँ त्यसै लिएको निर्णय होइन मैले यो नेतृत्वमा जानुपर्छ भनेर। त्यस कारणले गर्दा मैले यो अपेक्षित। तपाईँले अध्यक्षको लागि अहिले पहिलो पटक होइन तपाईँले उम्मेदवारी दिनुभयो, उम्मेदवारी दर्ता गराउनुभयो। योभन्दा पहिला पनि उपाध्यक्षको लागि पहिला पनि उम्मेदवारी दिनुभएको थियो तपाईँले। के अरे त्यतिखेर तपाईँको पक्षमा मत निर्माण हुन सकेन, तपाईँ पछाडि सर्नुभयो। अहिले अध्यक्षमा अगाडि आउनु भएको छ। अब 3टा मात्रै मेजर कुराहरू बताइदिनुहोस् कि तपाईँले 3टा परिवर्तन के ल्याउनु हुनेछ एनसीएफ नेपालमा? हामी सँगसँगै छौँ है, एकदमै। मैले खोजिरहेको थिएँ तपाईँलाई अघिबाटै। तपाईँलाई 3टा कुरामा 3टा मात्रै परिवर्तन के ल्याउनु हुनेछ? 1 2 3 एनसीएफ नेपाल र एनसीएफ नेपालका मण्डली लगायत सम्पूर्ण नेपाली मण्डलीहरूका निम्ति 3वटा कुराहरू। एउटा चाहिँ संस्थागत विकास, दोस्रो मण्डली र मिसनको सेवा, तेस्रो चाहिँ 3टा भन्नुभयो, तेस्रो चाहिँ राज्यसम्मको समन्वय। राष्ट्रिय रूपमा हामीले अब क्रिस्चियन समुदायको नेतृत्व प्रदान गर्न पनि हामी अगाडि जानेछौँ। केही दिन अगाडि तपाईँले प्रेस मिट गर्नुभएको थियो। प्रेस मिटको माहौल सिर्जना भइसकेपछि जुन खालको प्यानल तपाईँहरू निर्माण गर्नुभयो, त्यस पछाडि तपाईँको पक्षमा अलिकता माहौल बिग्रियो भन्ने हामीले सुनेका थियौँ। तर प्यानल, त्यो प्रेस मिटले तपाईँलाई त यो स्थानमा ल्याइदियो भन्ने गरियो। तपाईँले नतिजा हेर्नुभयो भने यो मिक्स नतिजा छ, त्यसलाई प्यानलतिर नजान्नु होला। नतिजा मिक्स छ। नतिजा मिक्स भइसकेपछि हामी जे परमेश्वरले काम गर्नुहुन्छ त्यो काम उहाँले गर्नु। अब तपाईँले त्यो कार्यभार कहिले सम्हाल्नु हुनेछ? अब यो चाहिँ फेरि टेक्निकल प्रक्रिया हो।
त्यसमा टेक्निकल प्रक्रिया बिस्तारै हामी गर्दैछौँ। यो सँगै सम्बन्धमा तपाईँले मिडियालाई पनि प्रयोग गर्छौँ, योभन्दा अगाडिका अध्यक्षज्यूहरूले पनि सम्भवतः पनि कुनै कुनै प्रकारले मिडियाले प्रयोग गरेको अहिलेको डिजिटल एजमा, इन्फर्मेसन एजमा तपाईँले हामीसँग के भन्नुभएको थियो भने मिडियालाई हामी सकभर हामी प्रयोग गर्छौँ भन्नुभएको थियो। एनसिएफ नेपालले अब कसरी मिडियालाई प्रयोग गर्छ? नेपाल मात्र होइन, ग्लोबल्ली अब मण्डली र मिसनको निम्ति मिडियाको प्रयोग भइराखेको छ। त्यसकारण मण्डली र मिसनलाई अगाडि हामीले बढाउने हो भने अब नयाँ टेक्नोलोजीलाई हामीले ग्राह्यता दिनुपर्छ। त्यसकारण पनि मिडिया अलग छँदै छैन। यो मिडिया मण्डलीसँगै छ, मिसनसँगै छ। अब मिडियाको अझै बढी उपयोगिता छ। त्यसकारण मिडिया सँगसँगै जानुपर्छ। अब अन्तमा अब तपाईँ हतारमै हुनुहुन्छ, हाम्रो बिपी कार्कीज्यू पनि यहाँ हुनुहुन्छ। अनि जस्तो एनसिएफ नेपालको अध्यक्षमा निर्वाचित भइसके पछाडि अन्तर्राष्ट्रिय सम्बन्ध, एउटा एनजिओ यो त एउटा के अरे एनजिओ सामूहिक संस्था हो, यसले डब्लुईएसँगको सम्बन्ध र अन्य दाताहरूसँगको सम्बन्धमा तपाईँको लिडरसिपमा यो अगाडि कसरी बढ्छ? अब यसलाई हामीले एनजिओ मात्रै भनेर नलिगौँ है। यो संस्थागत रूपमा टेक्निकल रूपमा यो एनजिओको रूपमा छ, तर हामीले कार्यको शैलीमा चाहिँ यो एनजिओभन्दा धेरै माथि छ। यो चाहिँ आत्मिकी घर हो मण्डलीहरूको। त्यस कारणले गर्दा नेपालमा यसले एनजिओमा सीमित रहेर मात्रै गर्दैन, तर समग्र मण्डलीहरूलाई समेटेर जाने काम गर्छ। इन्टरनेसनल रिलेसनसिपको विषयमा कुरा गर्दा हामी डब्लुईका मेम्बरहरू हौँ होइन, यसरी इभान्जेलिकल अलायन्सका मेम्बरहरू हौँ। हामी आफै पनि नेपालमा राष्ट्रिय अलायन्स हो इभान्जेलिकल चर्चहरूको। त्यस कारणले गर्दा हाम्रो त्यो सम्बन्ध, त्यो सदस्यता रहेको हुनाले अझ हामीले यसलाई बलियो सम्बन्ध बनाउँछौँ। र कति हाम्रो संरचनाहरू सायद अब ती हाम्रा सदस्य सङ्गठन सँगसँग मेल खाने प्रकारले पनि हामी विकास गर्न। विधान त तपाईँको कार्यकाल 3 वर्षको रहनेछ होइन? 3 वर्ष पछाडि पनि तपाईँले फेरि अगाडि बढ्नु हुनेछ कि होइन? एक कार्यकाल म हेर्छु, म लिडरसिपमा नेतृत्व प्रदान गर्छु र हेर्छु, त्यस पछाडि म रहँदिनँ अथवा म अरूलाई अर्को पुस्तालाई म हस्तान्तरण गर्छु, यो साह्रै महत्त्वकाङ्क्षी प्रश्न लिनुपर्छ भन्ने छ कि के छ? बताइदिनु पर्यो नि तपाईँले। यो साह्रै महत्त्वकाङ्क्षी प्रश्न भयो होइन? तपाईँ के छ, 3 वर्ष मात्रै रहनुहुन्छ अथवा पछि पनि रहनुहुनेछ? धन्यवाद। अहिलेलाई मण्डलीले हामीलाई 3 वर्षको कार्यकाल दिएको छ। पहिला यस समय हामीले राम्रोसँग काम गरौँ, त्यसपछि हामी फेरि मण्डलीमै जान्छौँ। मण्डलीले हामीलाई के भन्छ त्यसअनुसार हामी अगाडि। अब हामी बिपी कार्कीज्यूसँग जाउँ न, तपाईँको प्रतिक्रिया के छ यस सम्बन्धमा? आज जसरी तपाईँहरू दुईजना अध्यक्षको उम्मेदवारमा उम्मेदवारी दर्ता मनोनयन दर्ता गरेर अगाडि बढ्नु भएको थियो, 38 मतान्तरले तपाईँ पछि पर्नुभयो, किरणजी अगाडि आउनुभयो नेतृत्वमा एनसिएफको चेयरम्यानसिपमा। धन्यवाद तपाईँको प्रश्नको निम्ति। म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु। म यो भन्छु कि यहाँ हाम्रो हार जित नभइकन यो परमेश्वरको इच्छा हो। हामी किन पास्टर भएको कारणबाट र हाम्रो संस्था धार्मिक संस्था भएको कारणबाट अनि सम्पूर्ण अग्रजहरूलाई, पत्रकार मित्रहरूलाई र साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले हामीलाई यहाँसम्म ल्याउनु भयो र आज यो निम्तिलाई सम्मानपूर्वक मत दिनुभयो। उहाँलाई फेरि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। अब दोस्रो कुरो चाहिँ अब आउने साथीहरूले, समितिहरूले अब धेरै कुरा छन् नेपाल राष्ट्रिय मण्डली समितिभित्रमा। अब यसका गुदीहरू हामी अहिले खोल्न चाहन्नौँ, किनभने यो मिडिया मार्फतमा क्रमशः हाम्रा अग्रजहरूले राखेको बनाएको यो नेपाल राष्ट्रिय मण्डली समितिको जगलाई हल्लिन दिनुहुन्न भन्ने मैले विश्वास राखेको छु है। यसलाई तपाईँहरूले जोगाइराख्नुपर्छ। र दोस्रो कुरो चाहिँ विशेष गरिकन हाम्रो राष्ट्रिय मण्डली समितिमा अब यो 21औँ शताब्दीको मध्यनजरलाई हामीले हेर्दै युवा पुस्ताहरू पनि अब अग्रसर भएका छन्। उनीहरूका कुराहरूलाई बुझेर दिदीबहिनीहरू आयोग छ, अनि मण्डलीका गाउँका मण्डलीका धर्मगुरुहरू हुनुहुन्छ जो अप्ठ्यारो स्थिति छन्, त्यसको हकितको निम्ति पनि साथीहरूले बोल्नुहुन्छ भन्ने मैले आशा राखेको छु। अब चौथो कुरो चाहिँ के छ भने हाम्रो राष्ट्रिय मण्डली समितिमा सिस्टम मैले कता भन्नुपर्छ होला हो होइन भने सिस्टमको चाहिँ अलिकति कमजोरपन आएको छ। हाम्रा अग्रजहरूले बनाउँदै आउनुभएको छ, सुधार हुँदै आएको छ, र यसमा अझै पनि अलिकति केही कसी लाउन बाँकी छ। त्यो कसी आउने साथीहरूले गर्नुहुनेछ मैले आशा गरेको छु। र हामी मिलेर उहाँहरूले हामीलाई सोच्नुभयो, सम्झनुभयो भने हामी उहाँलाई साथ दिनेछौँ र सरकारले बनाएको नियम कानुनलाई टेकेर कतिपय हाम्रो यो एनसिएफ नेपालको यो विधान छ, यो विधान संरक्षणमा जुन प्रकारले पहिले बन्यो
यसलाई पुग्दैन, यसलाई पनि तपाईँले संशोधन गरेर लानुहोस् भन्ने मैले यो आकाङ्क्षा राखेको छु, आशा राखेको छु। र अर्को कुरो के छ भने यहाँ विशेष गरिकन अब जुन हाम्रा अग्रजहरूले यो एनसिएफलाई माया गरिकन गाउँका पास्टरहरूलाई गाउँ अब सहरमा त छौँ, अनि सहर मात्रै नभए भने गाउँको आवाजलाई र परेका अप्ठ्यारा स्थितिहरू धेरै समस्या छन्, अनि त्यसको निम्ति चाहिँ तपाईँहरूले अब यो नेपाल राष्ट्रिय महिला समितिमा युवाहरूको एउटा सक्षम समिति छ र पनि अझै पनि यसलाई गर्ने आर्थिकको समितिलाई बनाएर दिदीबहिनीको समिति बनाएर अब राजनीतिका कुराहरू पनि छन्। अब हामी सधैँ पनि चुप लागेर बस्ने होइन, हाम्रो आवाज राजनीतिक कुरामा पनि हुनुपर्छ र राजनीतिको एउटा समिति बनाउनुपर्छ। राजनीतिकमा विज्ञ भएका व्यक्तिहरूलाई तपाईँले ल्याउनुहोस् र जुन हामी एउटा समिति तपाईँहरूको समिति छ त्यो समिति त्यसमा जाने होइन, ती विज्ञहरूलाई पठाएर सबैको सहयोग लिएर र हाम्रा बुद्धिस्ट के अरे विभिन्न हाम्रा सल्लाहकारहरू हुनुहुन्छ, जस्तै यो नेपाल राष्ट्र महिला समितिलाई यहाँसम्म ल्याउनु भयो, उहाँसँग सल्लाह लिएर अगाडि बढ्नु भयो। विवेक कार्कीजी, तपाईँ तेस्रो कार्यकालमा अहिले उपाध्यक्षमा लिड गरिराख्नु भएको थियो, अध्यक्षको लागि अहिले तपाईँलाई 38 मतान्तरले पछि सर्नुभयो। यसले आज सम्पूर्ण निर्वाचनले के देखाइदियो भने तपाईँहरू जो अलि भनौँ न पहिलेदेखि नेतृत्वमा रहनु भएको थियो, अब त तपाईँहरूको नेतृत्वलाई त आजको के सम्पूर्ण निर्वाचनले त अनुमोदन गर्न सकेन नि, किन होला? कसरी मूल्याङ्कन गर्नु भएको छ? म यसमा सहमत छैन। ओल्ड इज गोल्ड भन्ने एउटा नारा छ, त्यो त निर्वाचन परिणामले देखाइदियो। निर्वाचन परिणामले सम्पूर्ण देखाएन नि। कति नयाँहरू आउनु भएको छ, होइन नयाँ आउनु सदस्य पुरानो हुनुहुन्थ्यो, सचिव हेर्नुहोस् नयाँ आउनु भएको छ, सदस्यहरू नयाँ आउनु भएको छ, अध्यक्ष नि नयाँ आउनुभयो। तपाईँको कुरामा म केही सहमत पनि छु, केही असहमत पनि छु। किन भन्दा अब झिडो मतले छ, जोस युवाहरूको जोस छ, मैले स्वीकार्छु, तर जोसलाई होसमा ल्याउने चाहिँ अभिभावकको रूपमा हामी चाहिन्छ, यो चाहिँ बिर्सनु हुँदैन। अभिभावकको रूपमा चाहिँ भूमिका खेल्नुहुन्छ, अभिभावकको रूपमा खेल्नुपर्छ हामीलाई। र तपाईँहरू त्यसबाट दायाँ बायाँ हुनुभयो भने अहिलेको सरकारलाई हामी हेर्दैछौँ, म भन्नु सक्छु। तपाईँको सुझाव सल्लाह के छ उहाँलाई? मैले उहाँसँग मेरो मित्रता छ र हामी पहिले छौँ, हामीले योभन्दा अगाडि भेटेर तपाईँ आए पनि ठिक, म आए पनि ठिक, र हामी मिलेर गर्नेछु भन्ने कुरा हाम्रो सल्लाह सम्मत छ। मैले मलाई साथी तपाईँहरू दुईजनाले चाहिँ बाटो चाहिँ जोत्नुहुन्छ, दुईजना मजाले हामी त्यस्तो छैन, हामीमा त्यो छैन, हामी प्रभुको सेवकाई गर्ने मान्छे हो। हाम्रो आफ्नो मिसी छ। पछिल्लो समयमा नेपाली मण्डलीहरूलाई चाहिँ विपक्षी दलहरूको चाहिँ तारो बनिरहेको अवस्था छ, नेपाली मण्डलीलाई डाम्ने अवस्था आएको छ, तर नेपाली मण्डली काँचुली फेर्नको लागि आतुर देखिएको छ। यो नेतृत्वले गर्न सक्छ, तपाईँलाई के लाग्छ? यो नेतृत्वले कुन प्रकारले गर्न सक्छ भन्दा म बाहिर सरकारको बाहिर अरूहरूको चाहिँ यहाँ डर छैन, खास डर त हामीमा एकता छैन। त्यो एकतालाई चाहिँ तपाईँले यहाँ महासङ्घ, त्यहाँ एनसिआर या एनसिएफ भन्ने कुरा नभइकन हामी इसाई हौँ, यहाँ डेनोमिनेसनका कुरा पनि छैन, हामी प्रभुका जन हौँ, इसाई हौँ भन्ने कुरालाई लिएर अगाडि जानुभयो भने सक्षम हुन्छ। यही चाहिँ हाम्रो खाँचो छ। धन्यवाद। हाम्रो एनटिएस कलेजबाट हामी एज अ थियोलोजिकल स्टुडेन्ट हो, तर हामी अब अरू इस्लाम, अब क्रिस्चियनिटी होइन, बुद्धिस्टहरूको त सबै टियुबाट मान्यता छ, तर हाम्रो क्रिस्चियनिटीको चाहिँ कसरी पहल गर्नुहुन्छ तपाईँहरूले थियोलोजिकल सम्बन्ध? सरकारमा चाहिँ उहाँलाई नि होइन, त्यो प्रश्न त उहाँ नयाँ नेतृत्वलाई हो नि, नयाँ नेतृत्वलाई होइन। उहाँले भन्न खोज्नु भएको थियोलोजीमा गरिराख्नु भएको छ, त्यो इक्विभ्यालेन्ट कसरी हुन्छ भन्नुभयो के मान्यता पाएको छैनौ भने एज अ क्रिस्चियनले चाहिँ टियुको मान्यता पाएको छैन, इक्विभ्यालेन्ट भएको छैन, इक्विभ्यालेन्ट गर्नु पर्यो। अरू इस्लामको हेर्छौ भने मुस्लिमको हेर्छौ भने मुस्लिमको छ, हिन्दूको छ भने हिन्दूको पनि छ, उनीहरूले टियुको अनुसार इक्विभ्यालेन्ट अनि उनीहरूले इक्विभ्यालेन्ट पाएको छ, तर हामी क्रिस्चियनले भएन। तपाईँ त्यसलाई चाहिँ कसरी पहल गर्नुहुन्छ? भाइको भनाइ चाहिँ थियोलोजी कुरामा हाम्रो बिटिएस बराबर चाहिँ सरकारको मान्यता चाहियो। मैले बुझेँ, धेरै धन्यवाद। मैले बुझेँ तपाईँहरूको प्रश्न होइन। अब थियोलोजिकल स्टडिजलाई कसरी हामीले नेपाल सरकारसँग समन्वय गरेर यसलाई चाहिँ नेपाल सरकारको मान्यता प्रदान गर्ने भन्ने विषय नै हो। यो चाहिँ एकदमै एकाडेमिक र टेक्निकल कुरा हो, अनि यतिकै अहिले नै बोलेर हुने कुरा होइन। यसको लागि समय चाहिन्छ, विज्ञ चाहिन्छ, अध्ययन चाहिन्छ, रिसर्च चाहिन्छ, अनि त्यसपछि हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा
तय हुन्छ होइन। त्यस कारणले अहिले भर्खर यो महाधिवेशन सकिँदै गर्दा म यस्तो गर्छ भन्ने होइन है। अहिलेको समय चाहिँ अब त्यो सन्दर्भमा अगाडिका अग्रजहरूले अगुवाहरूले केही काम गरिसक्नु भएको छ, त्यो कामलाई कतिसम्म पुगेको छ हामी हेर्छौँ। त्यसपछि सम्भावनाहरू के छन्, कसरी अगाडि बढ्न सक्छ, नेपाल सरकारको कानुनले हामीलाई कसरी अगाडि ढोका खोलिदिन्छ, अनि हामी के कामहरू अगाडि बढाउनुपर्छ भन्ने अध्ययन साथ यो हाम्रो चासोको विषय पनि हो। हामी लामो समयदेखि यो समस्यामा छौँ, समस्याको समाधान खोज्छौँ हामी। एज अ अब हामी युथ भयौँ, अब युथ ब्याचलर बिटिएस गर्छौँ, बिटिएस गरिसकेपछि सबैजनाले अब भन्छन् अगुवाहरूले अब नेपालमै बसेर काम गर्नुपर्छ भन्छन्। तर हामी हेर्छौँ भने विशेष गरी सेवाकाय गर्नको लागि अब आफ्नै पास्टरको छोराछोरी विदेश पठाएको हुन्छ, तर बिटिएस गरिसकेपछि त्यो स्टुडेन्टलाई चाहिँ मौका पाउँदैन हामीले होइन। तर त्यो बिटिएस गरिसकेको स्टुडेन्टलाई तपाईँहरूले कसरी अवसर दिनुहुन्छ? यो स्थानीय मण्डलीसँग सम्बन्धित विषय हो होइन। पहिलो कुरा त हामी पास्टर अगुवाहरू यो विषयमा राम्रोसँग ट्रेन हुनु पऱ्यो नि त होइन। बौद्धिक रूपले हामी ट्रेन हुनु पऱ्यो र हामीले नयाँ पिँढीलाई सेवाकाईमा डोर्याउनको निम्ति हामी तयार हुनु पऱ्यो नि त होइन। त्यस कारणले गर्दा यो नितान्तै डिसाइपलसिपमा बेस हुने कुराहरू होइन। हामीले कसरी यङ जेनेरेसनलाई सेवाकाई र मिसनको निम्ति तयार गरिराखेका छौँ। जसरी तपाईँले भन्नुभयो पास्टरका आफ्नै छोराछोरी विदेश जान्छन्। अहिले नेपालको सन्दर्भमा युवाहरू विदेश जानुका धेरै कारणहरू छन्, थुप्रै आयामहरू छन् यसलाई प्रभाव पार्ने। अध्ययनले मात्रै सेवाकाईले मात्रै होइन, हाम्रा मण्डलीहरू पढेका भाइ बहिनीहरू जो नयाँ सेवाकाईमा आइराखेका छन् उनीहरूको आर्थिक खाँचोहरू पनि पुरा गर्न मण्डली सक्षम छ कि छैन। यदि कसरी गर्न सक्छ मण्डलीले, त्यो पाटो नहेरिकन अगुवाहरूले नयाँ भाइ बहिनीहरूलाई सेवाको निम्ति राख्न नसकिराखेको अवस्था हो। त्यस कारण उनीहरू विदेश दिनु परिराखेको छ होइन। त्यस कारण पहिला त मण्डली सशक्त हुनु पर्यो, मण्डलीले आवश्यक अनुसार जनशक्ति तयार गर्नु पर्यो, उनीहरूको खाँचो पुरा गर्न मण्डली तयार हुनु पर्यो। अब एनसिएफले लामो समयदेखि यो सेवा गर्दै आइराखेको छ। पहिला त हामी मण्डलीलाई सशक्त गर्नु पर्यो यो विषयमा होइन, सिकाउनु पर्यो। त्यसपछि मण्डलीले सिकिसकेपछि कतिचोटि के हुन्छ भने आवश्यकता र बोलावटभन्दा बाहिर गएर पनि हामीले काम गरिराखेका हुन्छौँ। त्यस कारण आवश्यकता र बोलावटलाई पनि प्राथमिकता दिएर मण्डलीलाई नै हामीले पहिला त यो विषयमा सक्षम तुल्याउनुपर्छ र अहिले सेवाकाईको ढोकाहरू खोल्नुपर्छ। अझै धेरै खाँचो धेरै छ, मिसनको काम गर्न बाँकी नै छ। त्यस कारण युवाहरू अब नयाँ पिँढीहरू सेवाकाईमा आउनै पर्छ। त्यो अवसरहरू आउने इन्ट्रेस्ट जगाउन हामीले सकेका छैनौँ के, त्यो चाहना हामीले जगाउन सकेका छन्। आएका छन् भाइ बहिनीहरू, तर 1 वर्ष बसेपछि अनि उनीहरू थकित हुन्छन्, बर्नआउट भइराखेका छन्। त्यस कारणले गर्दा उनीहरूलाई सेवाकाईमा स्थिर भएर अगाडि बढ्ने वातावरण हामीले बनाउनै पर्छ। अन्तमा किरणजी अन्तिम प्रश्न तपाईँलाई, केही दिन अगाडि तपाईँसँग यो निर्वाचन अगाडि एनसिएफ अन्तर्गत तपाईँलाई अध्यक्षको रूपमा अगाडि बढ्छु भनिसकेपछि तपाईँसँग एउटा संवाद मैले सञ्चालन गरेको थिएँ। तपाईँले के भन्नुभएको थियो भने म योभन्दा पहिला एनसिएफको पुरानो नेतृत्वले 3टा सको कुरा गर्यो, 3-4 कार्यकाल गर्यो, अब त्यसमा एउटा अर्को थप्छु भन्नुभएको थियो, त्यो चाहिँ सुधार हो भन्नुभएको थियो कि तपाईँले। ल भनिदिनुहोस्, आज पहिलो दिन तपाईँ निर्वाचित हुनुभएको छ, सुधार गर्नुपर्ने पक्ष के छ, कहाँ कसरी सुधार गर्नुहुन्छ, तपाईँसँग त्यो रोडम्याप र रणनीति के छ? मेरो दाजु यहाँ हुनुहुन्छ, उहाँ लामो समय सचिवबाट सुरु गर्नुभएको होइन त, क्षेत्रमा पनि अध्यक्ष भएर धेरै लामो काम गर्नुभयो, अनि केन्द्रमा सचिवबाट सुरुवात गरेर उपाध्यक्षसम्म लामो समय काम गर्नुभयो। अघि उहाँले बोल्दै गर्दाखेरि उहाँले व्यक्त गर्नुभएको छ होइन, कति कुराहरू सुधार्नुपर्छ है भनेर। जस्तै हाम्रो विधानमा पनि संशोधन गर्ने कुराहरू छन् होइन, नीतिहरूमा पोलिसी लेभलमा काम गर्नुपर्ने कुराहरू छन्, संरचनामा काम गर्नुपर्ने कुराहरू रहेछन् नि त। त्यस कारण हामीले अघि मैले के भने 3टा कुरा भन्दै गर्दाखेरि संस्थागत विकासको कुरा गरेँ। संस्थागत विकास गर्नको निम्ति हामीले पोलिसी लेभलमा काम गर्नु पर्यो, त्यहाँ छन् कति कुराहरू हामीले निर्माण गर्नुपर्ने कुरा। अग्रजहरूले धेरै राम्रो, उहाँले ढुङ्गाहरू राखेर वालहरू बनाइसक्नुभयो, घर बनाइसक्नुभयो। अब त्यो घरलाई अलिक परिपक्व अलिक सुन्दर बनाउने काम चाहिँ हामीले गर्ने, त्यति मात्रै। अब अन्तिम, अब लास्ट अन्तिम धेरै भयो। तपाईँ यहीँ केही अगाडि एनसिएफ नेपाल र महासङ्घ र एनसिएस नेपाल बिच एउटा सहमति भएको थियो होइन, त्यसमा चाहिँ कतिपय कुराहरूमा यो पैरवी गर्ने कुरामा एनसिएस अगाडि जाने र चर्चहरूसँगको सङ्गति सञ्जाल स्थापना क्रममा चाहिँ एनसिएफ अगाडि जाने भन्ने तपाईँहरूको सहमति भएको छ। यो सहमतिलाई तपाईँले कसरी कार्यान्वयन गर्नुहुन्छ? अब त्यो सहमतिलाई महासङ्घको कुरा छ, एनसिएससँगको कुरा छ, हाम्रो अग्रजहरूले त्यो सहमति गर्नु भएको छ। त्यो सहमतिलाई हामीलाई पढ्न दिनुहोस्, हेर्न दिनुहोस्, बुझ्न दिनुहोस् होइन। उहाँहरूले जे गर्नुहुन्छ त्यसमा थप्ने काम हाम्रो हो।
त्यस कारण त्यसलाई अझै परिमार्जित गर्ने काम हाम्रो, त्यसलाई अझै व्यवहारिक बनाउने काम हाम्रो, अनि त्यो चाहिँ अझै राष्ट्रिय स्तरको बनोस् भन्ने चाहिँ हाम्रो लक्ष्य। त्यस कारणले उहाँहरूले गर्नुभएका काममै हामीले इँटा थप्ने काम गर्छौँ। धन्यवाद। सफल कार्यकालको शुभकामना। बधाई हजुरलाई वन्स अगेन। थ्याङ्क यू दुवैजनालाई। ल